नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। पोखराबाट जोमसुमको लागि उडेको 22 जना सवार सम्पर्कविहीन तारा एयरको जहाजको खोजी कार्य अब भोलि बिहानबाट मात्रै हुने। मुस्ताङको मानापाथी हिमालको फेदीमा दुर्घटना भएको आशंका, विमानमा सवार यात्रुबारे विवरण आउन बाँकी। लमजुङको मध्य नेपाल नगरपालिकामा आज दिउँसो टिप्पर दुर्घटना हुँदा चालकसहित 4 जनाको मृत्यु, ज्यान गुमाउनेमा 4 जना मध्य पहाडी लोकमार्गमा काम गर्ने कर्मचारी। सरकारद्वारा आर्थिक वर्ष 79-80 का लागि 17 खर्ब 93 अर्ब 83 करोडको बजेट विनियोजन, चालुतर्फ 7 खर्ब 53 अर्ब 40 करोड अर्थात् 42% र पुँजीगततर्फ 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2% छुट्याइयो। अब महानगर र उपमहानगरमा आधिकारिक एजेन्ट मार्फत मात्रै घरजग्गा कारोबार गर्न पाइने, प्रत्येक वर्ष 2 लाखलाई रोजगारी दिने, आगामी वर्ष 10 लाख पर्यटक भित्राउने सरकारको लक्ष्य, घरायसी र व्यावसायिक प्रयोजनका एलपी ग्यास बिक्री वितरणको नीति पुनरावलोकन गर्ने। वित्तीय समानीकरणतर्फ प्रदेश सरकारलाई 61 अर्ब 43 करोड र पालिकालाई 1 खर्ब 23 करोड बजेट विनियोजन, सशर्त अनुदानतर्फ 57 अर्ब 17 करोड र 1 खर्ब 83 अर्ब 72 करोड, राजस्व बाँडफाँडबाट प्रदेश र पालिकाले 1 खर्ब 63 अर्ब 3 करोड पाउने। आउँदो 3 वर्षभित्र भूमिहीनलाई आवासको व्यवस्था गर्ने, पीएम रोजगार कार्यक्रमका लागि 7 अर्ब 5 करोड विनियोजन, उद्योग स्थापनाका लागि 50 वर्षसम्म जग्गा भाडामा दिन पाइने र वैदेशिक लगानी आकर्षित गर्न 10 करोडसम्मको लगानी स्वीकृति स्वचालित प्रणालीबाट गर्ने। सरकारले सुत्केरी आमालाई 5000 पोषण भत्ता दिने, विपन्न मृगौला रोगीहरूको निःशुल्क मृगौला प्रत्यारोपण गरिने, मासिक 10 करोडको विद्युत खपत गर्ने उद्योगलाई 10% सम्म सहुलियत दिने, उद्योग क्षेत्रका लागि 10 अर्ब 48 करोड बजेट विनियोजन। सरकारले निजगढ विमानस्थललाई बजेटमा समेटियो, त्रिभुवन र गौतम बुद्ध विमानस्थलमा यात्रु चापको विश्लेषणका आधारमा दोस्रो टर्मिनल बनाइने, 68 वर्षमाथिका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने, खानेपानी क्षेत्रका लागि 37 अर्ब 35 करोड विनियोजन। आउँदो आर्थिक वर्ष 79-80 का लागि कृषि क्षेत्रमा 55 अर्ब 97 करोड बजेट विनियोजन, उखु किसानलाई सहुलियत दिन 81 करोड, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि 5 अर्ब 90 करोड विनियोजन। जडीबुटी खेतीको बीमा गर्ने, किसान पेन्सन योजना सुरुवात गर्न किसान हित कोषको स्थापना गर्ने, कोषमा 10% रकम सरकारले जम्मा गरिदिने, बिउ पुँजी बापत 1 अर्ब विनियोजन, आधारभूत कृषि उत्पादनको आयात 30% घटाउने सरकारको लक्ष्य। शिक्षा मन्त्रालयका लागि 70 अर्ब 5 करोड विनियोजन, शिक्षाका लागि प्रदेशमा 5 अर्ब र स्थानीय तहमा 1 खर्ब 21 करोड बजेट विनियोजन गरियो, मेडिकल कलेजले वर्षमा 2 पटक भर्ना गर्न पाउने व्यवस्था गरिने। स्वास्थ्य मन्त्रालयलाई 69 अर्ब 38 करोड बजेट, युवा तथा खेलकुद मन्त्रालयका लागि 2 अर्ब 46 करोड, राखेपका लागि 2 अर्ब, खेल पूर्वाधारका लागि 87 करोड रुपैयाँ विनियोजन, महिला मन्त्रालयका लागि 1 अर्ब 77 करोड विनियोजन। युवा उद्यमी तथा वैदेशिक रोजगारीबाट फर्केका व्यवसायलाई सहज ऋणको व्यवस्था गरिने, स्टार्टअप सुरु गर्ने कार्यक्रमलाई निरन्तरता दिइने, नव प्रवर्धन गर्न सुरुवाती पुँजीको लागि ऋण प्रदान गर्न 26 करोड विनियोजन। मेलम्ची खानेपानी विकास समिति खारेज, आयोजना खानेपानी विभागले नै हेर्ने, रेलवे र मेट्रो रेलका लागि 6.5 अर्ब बजेट, भौतिक पूर्वाधार मन्त्रालयका लागि 1 खर्ब 61 अर्ब 56 करोड, ढल निकास व्यवस्थापनका लागि 2 अर्ब 44 करोड विनियोजन। पूर्व पश्चिम राजमार्गका लागि 30 करोड, फास्ट ट्र्याकका लागि 30 अर्ब बजेट, हुलाकी राजमार्गका लागि 6 अर्ब, नौबिसे मुगलिन सडकका लागि 10 अर्ब, सडक मर्मत सम्भारका लागि 7 अर्ब विनियोजन, शहरी विकास मन्त्रालयका लागि 37 अर्ब 73 करोड विनियोजन। ऊर्जा क्षेत्रमा 75 अर्ब 10 करोड विनियोजन, आगामी वर्ष 715 मेगावाट बिजुली राष्ट्रिय प्रणालीमा जोडिने, आगामी 2 वर्षमा सबै घरमा बिजुली पुर्याइने, एलपी ग्यासमा प्रदान हुँदै आएको अनुदान क्रमशः कटौती गर्ने, 20 युनिटसम्म विद्युत निःशुल्क गरिने। निवेदन दिएको 1 महिनाभित्र लाइसेन्स परीक्षा सञ्चालन गर्ने व्यवस्था गर्ने, विद्युत प्रसारण लाइन र पूर्वाधार निर्माणका लागि 43 अर्ब विनियोजन, विद्युत प्राधिकरणको शेयर जारी प्रक्रिया अघि बढाइने, इन्टरनेट सेवा सर्वसुलभ बनाउन इन्टरनेट शुल्क घटाइने। गरीबलाई खाद्य सुरक्षा परिचय पत्र दिएर सुपथ मूल्यमा खाद्यान्न उपलब्ध गराइने, जलस्रोततर्फ 33 अर्ब 50 करोड विनियोजन, नदी नियन्त्रण कार्यका लागि 3 अर्ब बजेट, विराटनगरको केशलिया र सिङ्गिया खोलामा सहरी करिडोर तथा तटबन्ध निर्माण गरिने। सिटिभिटीको पुनर्संरचना गरिने, सञ्चार मन्त्रालयलाई 8 अर्ब 59 करोड बजेट, अनलाइन टेलिभिजनको नियमन कार्यलाई अघि बढाइने, अनलाइन मिडियालाई पनि लोक कल्याणकारी विज्ञापन दिइने, सहुलियत कर्जामा ब्याज अनुदान दिन 13 अर्ब 59 करोड विनियोजन।
म्यादी प्रहरीलाई सञ्चित प्रहरी बलका रूपमा राखिने, चतराबाट सगरमाथा पुग्न द्रुत मार्ग निर्माण गरिने, 2 घण्टामै सगरमाथा पुगिने, चितवनलाई काठमाडौँ, बुटवल र पोखरासँग जोड्ने 3 द्रुत मार्ग बनाउने, साउन 1 देखि लागू हुने गरी कर्मचारीको तलबमा 15% वृद्धि। सरकारी कर्मचारीले हेटौडा कपडा उद्योगको कपडा प्रयोग गर्नुपर्ने, बन्द रहेका विराटनगर जुट मिल, हेटौडा कपडा उद्योगहरू सञ्चालनमा ल्याइने, 2 वर्षभित्र सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने, वैदेशिक रोजगारीमा गएकालाई आइपिओमा 10% आरक्षण। यौन हिंसाको मुद्दामा उजुरी गर्ने हदम्याद बढाउने सम्बन्धी विधेयक संसद सचिवालयमा दर्ता। यौन हिंसाका मुद्दामा पीडितले उजुरी गर्ने हदम्याद बढाउनु पर्ने चौतर्फी आवाज उठेका बेला सरकारद्वारा उक्त विधेयक दर्ता। काठमाडौँ महानगरका नवनिर्वाचित मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोल सहितका जनप्रतिनिधिहरूले भोलि सोमबार शपथ ग्रहण गर्ने। शपथ ग्रहण लगतै शाहले उपमेयर, वडाध्यक्ष र सदस्यहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम। आज गणतन्त्र दिवस विविध कार्यक्रम गरी मनाइयो। राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न दलका नेताहरूद्वारा शुभकामना व्यक्त। आज कैदीबन्दीले सजाय मिनाहा पाउनेमा 40% कैद भुक्तान गरेका 1 र 50% कैद भुक्तान गरेका 11 जना रहेको तथ्याङ्क। राज्यका अङ्गहरूको दुरुपयोग गरी लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने काम भइरहेको एमाले अध्यक्ष ओलीको भनाई। राज्यका अङ्गहरूलाई दुरुपयोग गरी संविधान र प्रणालीको अतिरिक्त व्याख्या अपव्याख्याद्वारा प्रहार गर्ने काम भइरहेको भनी ओलीले लगाए आरोप। संविधानले निर्दिष्ट गरेको समाजवादी लक्ष्य हासिल गर्न वर्तमान वाम लोकतान्त्रिक गठबन्धन भरपर्दो विकल्प भएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। स्थानीय निर्वाचनमा जित हार भन्दा संविधान कार्यान्वयन गर्ने र लोकतन्त्रलाई समृद्ध बनाउने अग्रगमनको प्रक्रिया विजयी भएको दावी। राजनीतिक परिवर्तनले जनताको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउन नसकेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय एकतालाई सुदृढ गर्दै देशलाई आर्थिक विकासको मार्गमा अगाडि बढाउनु पर्ने आवश्यकतामा जोड। नेपाललाई साहसिक पर्यटनको केन्द्रबिन्दुका रूपमा स्थापित गर्न सबै पर्यटन व्यवसायलाई पर्यटन मन्त्री प्रेम आलेको आग्रह। सगरमाथा आरोहीका समस्या समाधानका लागि मन्त्रालय तथा विभाग सधैँ सकारात्मक रहेको आलेको भनाई। स्थानीय निर्वाचनमा आफ्नो पार्टी नयाँ शक्तिको रूपमा उदाएको सन्देश दिन सफल भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। प्रदेश र सङ्घको निर्वाचनमा जुट्न पार्टीका नेता कार्यकर्तालाई लिङ्गदेनको आग्रह। कमल थापा नेतृत्वको राप्रपा नेपालले साथै प्रदेशमा भेला र अन्तर्क्रिया गर्ने। पहिलो चरणमा हेटौडाबाट जेठ 18 मा सुरु हुने अभियान पोखरामा 28 जेठमा सम्पन्न हुने। स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रदेश सरकारहरूसँग समन्वय गरी तालिम दिने। जेठ 25 गतेदेखि सुरु हुने तालिम प्रदेश अनुसार जेठ 31 सम्म सञ्चालन गरिने। न्यायालयको अवस्था सुधारोन्मुख रहेको कायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको भनाई। अटोमेसनमा जानका लागि अर्थ मन्त्रालयसँग बजेट माग गरिसकिएकाले अटोमेसनको प्रक्रिया छिट्टै कार्यान्वयन हुने विश्वास व्यक्त। पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि। आजै 13 जना निको हुँदा मृतक शून्य। हाल देशभर 110 जना सक्रिय संक्रमित। 5 देखि 12 वर्ष मुनिका बालबालिकाका लागि आगामी असार 15 देखि कोरोना भाइरस विरुद्धको खोप दिने सरकारको तयारी। पहिलो चरणमा 15 लाख खोप असार 15 भित्र आइसक्ने। खोप खरिदका लागि 6.5 अर्ब रुपियाँ खर्च हुने। नेपाल मेडिकल काउन्सिलले लिएको चिकित्सक नाम दर्ता लाइसेन्स परीक्षामा 68% विद्यार्थी अनुत्तीर्ण। परीक्षामा 1494 जना विद्यार्थी सहभागी मध्ये 475 जना मात्र उत्तीर्ण। मोरङको कटहरी 1, महेशपुरमा कटहरी 2 का 50 वर्षीय तुलसी श्रेष्ठको शव माजोखितमा फेला। शरीरमा चोटपटक भएकाले हत्या गरेर फ्यालिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान। कुकुर समेत परिचालन गरी अनुसन्धान जारी। मनसुन नजिकिएसँगै दिनहुँ जसो पानी पर्न थाल्यो। यसपालि समयमै मनसुन भित्रने अनुमान गरिएको तर मिति भने अहिलेसम्म सार्वजनिक गरिएन। काठमाडौँ सहित बागमती, गण्डकी, सुदूरपश्चिम प्रदेश र प्रदेश 1 का केही पहाडी क्षेत्रमा पानी पर्ने अनुमान। मधेस सरकारले साना किसानको ब्याङ्क खातामा सिधै 10,000 रुपियाँ पठाइदिने। अनुदान पाउन साना किसानले केही कागजात सहित आवेदन दिनुपर्ने। सम्बन्धित स्थानीय तहबाट निवेदनको जीविकोपार्जनको पेसा कृषि रहेको सिफारिस चाहिने कार्यविधिमा उल्लेख। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाले नगरभित्रका 84 वर्ष उमेर पुगेका नागरिकलाई सम्मान स्वरूप 25,000 रुपियाँ दिने। वृद्धावस्थामा हेरचाह गर्ने घर परिवारको लागि सहज होस् भनेर रकम उपलब्ध गराउने निर्णय गरिएको मेयर छविलाल पौडेलको भनाई। दैलेखको गुराँस गाउँपालिका 8 वडा कार्यालयद्वारा जाजरकोटको छेडागाड नगरपालिका 5 बाँका थलह बस्दै आएका राउटेलाई 3 महिनाको सामाजिक सुरक्षा भत्ता वितरण। स्वास्थ्य सरसफाई र सामाजिक अन्तर्घुलनका अभ्यास गराउन राउटे उत्थान परियोजना समेत सञ्चालन। गोर्खाको चुम्नुब्री गाउँपालिका 6 चुम्चेथमा लघु जलविद्युत आयोजना निर्माण गरी 270 घरधुरीमा बिजुलीको सेवा पुर्याइयो। 70 किलोवाट क्षमताको आयोजनाको झण्डै 7 महिनामा निर्माण सम्पन्न। स्थानीयलाई राहत।
रसुवामा अघिल्लो आर्थिक वर्ष 2077-78 को बजेटमा निर्माण प्रस्ताव गरिएको बेत्रावती रसुवा गढी सुरुङ मार्गको काम अझै अघि बढ्न सकेन। सडक मार्गका लागि 24 किलोमिटर सुरुङ बनाउन कठिन हुने सडक आयोजनाको भनाई। सर्लाहीमा रासायनिक मल नपाएपछि किसानहरू मल खाद नहाली बर्खे बाली लगाउन बाध्य। सरकारले 500 मेट्रिक टन मल पठाएको भए पनि कृषि सामग्री कम्पनी लिमिटेड सर्लाहीले अहिलेसम्म वितरण गरेन। पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासमा गरिएको मूल्य वृद्धिको विरोधमा दाङको लमही बसपार्क नजिकै 2 जना युवा अनसन बसे। लमही नगरपालिकाका प्रमुख र उपप्रमुखको अनसन तोड्न आग्रह गरे पनि मूल्य वृद्धि फिर्ता लिए मात्र अनसन तोड्ने अडान। नेपाली राष्ट्रिय फुटबल टोलीले मैत्रीपूर्ण खेलमा टिमोर लिस्टेको 23 वर्ष मुनिको टोलीसँग बराबरी खेल्यो। अब नेपालले जेठ 20 गते ओमानसँग खेल्ने। कुवेत, इन्डोनेसिया र जोर्डन रहेको समूहमा नेपाल पनि समावेश। इन्डियन प्रिमियर लिग क्रिकेटको उपाधिका लागि अहिले गुजरात टाइटन्स र राजस्थान रोयल्स खेल्दै। खेल जित्ने रणनीति सहित दुवै टिम मैदानमा। स्पेनिश क्लब रियल मैड्रिडले UEFA च्याम्पियन्स लिग फुटबलको उपाधि जित्यो। फ्रान्समा शनिबार राति भएको फाइनलमा रियलले इङ्ग्लिस क्लब लिभरपुललाई 1-0 ले हराएर कीर्तिमानी 14औं पटक युरोपको प्रतिष्ठित ट्रफी उचाल्यो। युद्ध चौथो महिनामा प्रवेश गरिरहँदा जर्मनी र फ्रान्सले दिए पुटिनलाई जेलेन्स्कीसँग प्रत्यक्ष वार्ता गर्न दबाव। पुटिनसँग टेलिफोन वार्ता गरी युद्धविराम र युक्रेनबाट रुसी सेना फिर्ताका लागि आग्रह। नाइजेरियाको पोर्ट हारकोट शहरको एक चर्चमा धार्मिक कार्यक्रमपछि खाना खाने समयमा 81 भागदौड मचिँदा कम्तीमा 31 जनाको मृत्यु, अरू केही घाइते। र ब्राजिलमा भारी वर्षापछि आएको बाढी पहिरोमा परि 31 जनाको मृत्यु। 33 वटा नगरपालिकामा आपतकाल घोषणा। घरविहीनहरूलाई सिफे शहरको एक विद्यालयमा स्थानान्तरण। प्रभावितहरूको उद्धारका लागि राष्ट्रपति जायर बोल्सोनारोको निर्देशन। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।